हाम्रो सुनिलले माछा धुँदै छ यहाँ यो पुरै यो हेलो गाइज, आज चाहिँ हामी केएफसी बनाउन गइरहेको छौँ। हात निकाल्दै हुनुहुन्थ्यो, मसला पुरै उयो गरेर यसलाई चाहिँ यहाँनिर उयो गरेर पुरै हुँदैछ, रेडी हुँदैछ। यहाँ चाहिँ आधी भइसक्यो, यसलाई चाहिँ अब दुई मिनट राखेर फेरि गर्नुपर्छ अरे। उयो बेसन हो, बेसन के हो, अनि त्यसपछि पुरै यहाँ पाक्दैछ हाम्रो। केएफसी रेडी भइसकेपछि हामी देखाउँदैछौँ। हाम्रो सुनिलले माछा धुँदैछ यहाँनिर, यो पुरै यो चाहिँ अर्ग्यानिक माछा होइन, यो पुरै यो चाहिँ हिले माछा, यो पुरै उयसमा गरेको। आमा कति धेरै हो, दुई भाग लाग्छ त सुनिल, कसको धुको यसले चाहिँ खतरा। यहाँ चाहिँ तपाईँहरूले चाहिँ माछा केलाउनु चाहिँ खतरा, माछा केलाइदिँदैछ। तिमीहरू केएफसी खाने कि नखाने? छिटो हम्म गर न त, के खाने भने तिमीहरूको दाँत मात्रै उज्जाएको भन्नुभएको। एकदम फ्रेस चाहिँ खाले छ, टमाटर पनि सकिन छ, पोको अलिकति रहेछ। यहाँ के छ कालोमा? टिमुर छ चाहिँ केएफसीसँग पेप्सी चाहिँ कस्तो रेडी भइरहेछ पुरै। केएफसी हाम्रो केएफसी चाहिँ हामी रेडी गर्दैछौँ है साथीभाइ। जुठो दिनुपर्छ क्या घरको मान्छे सबैलाई, जुठो चुम्मा खाँदै नानी दाजुलाई बोलाउनुमा किन अन्करे? दुईजनालाई एकजना दुर्बान अलिक पर पर बस न, पर पर बस त गाई हो। आमा पर पर बसौँ। ओ नानी, ओ ओ पर कसले छुनु भयो? ओइ पेप्सी कोला खानु अरे, दामी हुन्छ। लु आउनु आउनु, म यो पेप्सी कोको कोला खाने कि पेप्सी कोका कोला भन्छ नि त्यसलाई। अब चाहिँ हामी केप्सी खान गइरहेछौँ, ल खानुमा चाहिँ यो यत्रो मान्छे यत्रो छ ग्यान्टी। हाम्रो कान्छीले त कति छिटो लुचे पारिसक्नु भयो त। के गर्छस्? फाटल दुखाउनु के खाएको नानी? के खाएको त के हो? बोजुको खुट्टा भन, बोजुको खुट्टा तेरो चाहिँ पखेटा। खाने बेलामा बोल्नु हुँदैन बोजु, डोन्ट डिस्टर्ब मी भन। अर्कोले चाहिँ के बुझेर हाँस्छ होला नि तिमीहरू? के बुझेर हाँस्छ